दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। बालुवाटारमा सरकारका पछिल्ला गतिविधि विरुद्ध प्रदर्शन, पानीको फोहरा र लाठीचार्ज सहित प्रहरीको धरपकड, विद्युतीय सवारी साधनमा लगाएको करको निर्णय फिर्ता लिनुपर्ने व्यवसायीहरूको माग, अर्थमन्त्रीले भुलवश कर बढाएको भन्दै निर्णय फिर्ता लिनेमा व्यवसायीहरू विश्वस्त रहेको नाडाका अध्यक्षको भनाई। असार 7 गतेसम्म कर तिर्नुपर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश, अब लकडाउन सकिएको 30 दिनभित्र कर तिर्नुपर्ने। संविधान संशोधनमा सबै सांसद एकातिर, सरिता गिरी अर्कातिर, संशोधन प्रस्ताव फिर्ता नलिए कारबाही गर्ने पार्टीको चेतावनी। र कोरोना महामारीका कारण रोकिएको लालिगा फुटबल 3 महिनापछि सुचारू हुँदै बिहीबार राति सेभिया र रियल बेटिस बीच प्रतिस्पर्धा हुने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं लकडाउन सम्बन्धी नयाँ व्यवस्थाबाट। सरकारले लकडाउनलाई खुकुलो बनाएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले लकडाउन खुकुलो बनाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बिहीबारको पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। नयाँ मोडालिटी अनुसार एक चालक रहने गरी मोटरसाइकल तथा साइकल सञ्चालन गर्न पाइने भएको छ। त्यस्तै जोर बिजोरको आधारमा चल्ने सवारी साधनमा चालक बाहेक थप 2 जना मात्रै सवार हुन पाइने भएको छ। कृषि तथा पशुपक्षी व्यवसायका उत्पादन तथा वितरण, उद्योग, व्यापार, व्यवसाय र पसल तथा डिपार्टमेन्टल स्टोर पनि खोल्न पाइने भएको छ। त्यस्तै अत्यावश्यक ढुवानी सेवा सञ्चालनमा आउने भएका छन्। क्वारेन्टाइनमा सञ्चालित होटल बाहेक अन्य नखुल्ने तर प्याकिङ सेवालाई भने सञ्चालन गर्न दिने सरकारले निर्णय गरेको छ। अब सबै सरकारी कार्यालय 2 शिफ्टमा सञ्चालन गर्ने समेत सरकारले निर्णय गरेको छ। पहिलो शिफ्ट 8 देखि 1 बजेसम्म हुने र दोस्रो शिफ्ट 1 देखि 6 बजेसम्म सञ्चालन गर्ने समेत सरकारले निर्णय गरेको छ। यो क्रम 3 साता चल्ने र परिस्थिति हेरेर हेरफेर हुन सक्ने सरकारका प्रवक्ता खतिवडाले जानकारी गराएका छन्। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। अब आजको कोरोना अपडेट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 4,19,000 नाघेको छ। त्यस्तै विश्वभर 74,83,000 भन्दा बढी संक्रमित भएका छन् भने 37,98,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा भने कोरोना भाइरसको संक्रमणबाट 15 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 250 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4,614 पुगेको छ। कोरोना भाइरसको प्रभावले ठप्प भएको खेलकुद क्षेत्र पुनः बिउतिन थालेको छ। यसै क्रममा विगत 3 महिना अघि स्थगित स्पेनिस ला लिगा फुटबल लिग आजबाट सुचारू हुँदैछ। नेपाली समय बिहीबार राति 2 बजे हुने भनिएको खेलमा सेभिया र रियल बेटिस बीच प्रतिस्पर्धा हुनेछ। हेरौं पूरा समाचार। कोरोना भाइरसको कारण स्थगित स्पेनिस ला लिगा फुटबल आज बिहीबारबाट सुचारू हुँदैछ। कोरोनाको कारण गत मार्चबाट स्थगित लिग 3 महिनापछि सुचारू हुन लागेको हो। लिग अन्तर्गत बिहीबार राति सेभिया र रियल बेटिस बीच प्रतिस्पर्धा हुनेछ, जस अन्तर्गत बेटिसले सेभियासँग डर्बी खेल खेल्दैछ। सेभियाको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। जारी सिजन रोकिनुअघि गत 9 मार्चमा रियल म्याड्रिड र रियल बेटिस बीच अन्तिम खेल भएको थियो। कोरोना भाइरस महामारी घरेलु मैदानमा सेभिया जित निकाल्दै शीर्ष 2 टोलीसँगको अङ्कमा दूरी कम गर्ने योजनामा हुनेछ। हाल लिगको तेस्रो स्थानमा रहेको सेभियाको 47 अङ्क रहेको छ। त्यस्तै 33 अङ्क जोडिएको बेटिस 12औं स्थानमा रहेको छ। यस सिजन ला लिगा फुटबल अन्तर्गत 27 चरणको खेल सकिँदा बार्सिलोना 58 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। त्यस्तै लिगमा रियल म्याड्रिड बार्सिलोना भन्दा 2 अङ्कले पछि 56 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यता इङ्ल्यान्डको दोस्रो सिजनमा लिग च्याम्पियनसिपका 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। च्याम्पियनसिपका 1192 जनामा परीक्षण गर्दा 6 जनालाई पोजिटिभ देखिएको लिगले जनाएको छ। कोरोना देखिने खेलाडी र स्टाफको नाम गोप्य राखिएको छ। यस्तै लिग 1 क्लबका 2 जनामा पनि कोरोना देखिएको छ। पछिल्लो पटक गरिएको 137 जनामा परीक्षण गर्दा पोर्ट्स
माउथका खेलाडीमा कोरोना देखिएको बताइएको छ। संघीय संसदको सचिवालयमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि संशोधन प्रस्ताव दर्ता गराएसँगै सांसद सरिता गिरी थप विवादमा तानिएकी छिन्। सांसद गिरीले नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गरेर अत्यावधिक नक्सा अनुसारको नक्सा राख्ने बुँदा खारेज गर्नुपर्ने संशोधन प्रस्ताव पेश गरेसँगै उनको चौतर्फी आलोचना बढेको हो। सांसद गिरीलाई संशोधन प्रस्ताव फिर्ता नगरे आफ्नै समाजवादी पार्टीले समेत कारबाही गर्ने चेतावनी दिएको छ भने अन्य विभिन्न दलका भातृ संगठनले पनि उनको विरोध गरिरहेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पुरा रिपोर्ट। समाजवादी पार्टीकी समानुपातिक सांसद सरिता गिरी पछिल्लो समय विवादमा तानिएकी छिन्। बुधबार संघीय संसदको सचिवालयमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि प्रस्ताव दर्ता गराएसँगै उनी विवादमा तानिएकी हुन्। सांसद गिरीले दर्ता गराएको संशोधन प्रस्तावमा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गरेर अद्यावधिक नक्सा अनुसारको नक्सा राख्ने बुँदा खारेज गर्नुपर्ने उल्लेख गरिएको छ। गत जेठ 5 मा बसेको मन्त्री परिषदको निर्णय अनुसार जेठ 7 मा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपालको नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा जारी गरेकी थिइन्, जसमा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र सहितको 335 वर्ग किलोमिटर भूभाग समावेश गरिएको थियो। नयाँ नक्सा जारी भएसँगै सरकारले नेपालको संविधान 2072 को भाग 9 को 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशान छाप परिमार्जन गर्न संविधान संशोधन गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले नेपालको संविधानको दोस्रो संशोधन विधेयक जेठ 9 मा संसदीय सचिवालयमा दर्ता गराएकी थिइन्। मन्त्री तुम्बाम्फेले दर्ता गराएको संविधान संशोधन विधेयक जेठ 18 मा प्रतिनिधि सभाको बैठकमा पेश गरिएको थियो। उक्त विधेयक जेठ 27 को प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक छलफलका लागि प्रस्तुत गरिएको थियो, जसलाई सर्वसहमतिले पारित गर्ने निर्णय गरिएको थियो। संविधान संशोधन विधेयकमाथि केही संशोधन भए सांसदहरूलाई दर्ता गराउन 72 घण्टाको समय दिइएको थियो। संविधान संशोधन विधेयक सम्पूर्ण राजनीतिक दलको सर्वसहमतिले अगाडि बढेकाले विधेयकमा कुनै पनि राजनीतिक दलले संशोधन प्रस्ताव दर्ता गराएका थिएनन्। तर तत्कालीन समाजवादी पार्टीकी सांसद सरिता गिरीले संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्, जबकि सांसद गिरीको पार्टी तत्कालीन समाजवादी पार्टीले पनि सरकारले ल्याएको संशोधन विधेयकका पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, नेकपा, निकट राष्ट्रिय युवा संघ नेपाल र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संस्था तरुण दलले सांसद गिरीलाई अविलम्ब कारबाहीको प्रक्रिया थाल्न समाजवादी पार्टीसँग माग गरेको छ। विभिन्न राजनीतिक दल, नागरिक समाज र स्वतन्त्र व्यक्तिबाट व्यापक विरोध भएपछि समाजवादी पार्टीलाई चर्को दबाव परेको छ। त्यसैले समाजवादी पार्टीले संशोधन प्रस्ताव तत्काल फिर्ता लिन सांसद गिरीलाई निर्देशन दिइसकेको छ। समाजवादी पार्टीका सचेतक उमाशंकर अर्गरियाले संशोधन प्रस्ताव फिर्ता नलिए सांसद गिरीलाई कारबाहीको प्रक्रिया अगाडि बढाइने लिखित जानकारी समेत दिइसकेका छन्। केही दिन अगाडि सांसद गिरीले एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि हुन् भनेर आफूले पनि स्वीकार गर्न नसक्ने प्रतिक्रिया दिएकी थिइन्। त्यस्तै उनले संघीय संसदको बैठकमा बोल्दै छिमेकी मुलुक भारतलाई नसोधी एकतर्फी रूपमा नेपालले नयाँ नक्सा जारी गरेको भन्दै आपत्ति समेत जनाएकी थिइन्। अब लकडाउन सकिएको 30 दिन भित्रमा कर तिरे हुने भएको छ। बिहिबार सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै यस्तो निर्णय सुनाएको हो। यसअघि सरकारले असार 7 गते पूर्ण विवरण र असार 15 गते भित्रमा पूर्ण रकम चुक्ता गर्न ताकेता गरेको थियो। हेरौँ पूरा समाचार। अब उद्योग व्यवसायले लकडाउन सकिएको 30 दिनभित्र कर तिरे हुने भएको छ। सर्वोच्च अदालतले बुधबार सरकारको नाममा अन्तरिम आदेश जारी गर्दै उद्योगी व्यवसायले लकडाउन सकिएको 30 दिनभित्र कर तिरे हुने जनाएको हो। यसअघि सरकारले जेठ 25 भित्र कर तिर्नुपर्ने नतिरे कारबाही हुने निर्देशन जारी गरेको थियो। लकडाउनका कारण उद्योग व्यवसाय ठप्प रहेका बेला कर माग्ने भन्दै व्यापक विरोध भएपछि समय थप गर्दै असार 7 गते भित्र कर तिर्ने सूचना जारी गरिएको थियो। सो सम्बन्धमा अधिवक्ता सिर्जना अधिकारी र थानेश्वर काफ्लेले लकडाउनको समयलाई शून्य समय मान्दै लकडाउन खुलेको 30 दिनभित्र कर उठाउनु पर्ने माग गर्दै रिट निवेदन दर्ता गराएका थिए।
सो रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले कर तथा विवरण लकडाउन पूर्ण रूपमा खुलेको 30 दिनभित्र तिर्ने व्यवस्था गर्दै सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो। बुधबार सो रिटमाथि सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज शर्मा र अनिल कुमार सिन्हाको इजलासले असार 7 गतेसम्म कर तिर्नुपर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। असार 7 र 15 गतेभित्र कर तथा विवरण बुझाउने सम्बन्धमा भनी जारी भएको सूचना बन्दाबन्दीको अवधिसम्म कार्यान्वयन नगरी बन्दाबन्दी पूर्ण रूपमा खुले पश्चातको माग असार 7 र 15 गतेभित्र कर तथा विवरण बुझाउने सम्बन्धमा भनी जारी भएको सूचना बन्दाबन्दीको अवधिसम्म कार्यान्वयन नगरी बन्दाबन्दी पूर्ण रूपमा खुले पश्चातको म्याद बाहेक 30 दिनभित्र सम्बन्धित विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउनु सर्वोच्चको आदेशमा भनिएको छ। सरकारले नयाँ बजेट मार्फत विद्युतीय सवारी साधनमा औसत 80% भन्सार शुल्क वृद्धि गर्ने घोषणा गरेको छ। सरकारको उक्त निर्णयबाट व्यवसायी भने रुष्ट बनेका छन्। सरकारले नयाँ बजेट मार्फत विद्युतीय सवारीमा चर्को भन्सार वृद्धि गरी व्यवसायी र उपभोक्तामाथि अहित गरेको भन्दै त्यसलाई फिर्ता गर्न आग्रह गर्दै आएका छन्। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारले विद्युतीय सवारी साधनमा लगाएको कर नीति गलत भएको भन्दै फिर्ता लिनुपर्ने बताएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भूलवश विद्युतीय सवारीमा कर बढाएको भन्दै निर्णय फिर्ता लिनेमा व्यवसायीहरू विश्वस्त रहेको बताएका छन्। केन्द्रबिन्दु.कमले बुधबार आयोजना गरेको विद्युतीय सवारी साधनमा सरकारको कर नीति विषयक राउन्ड टेबलमा बोल्दै अध्यक्ष दुलालले यस्तो बताएका हुन्। यो अर्थमन्त्रीज्यूले मलाई यो मिस्टेक भएको हो र यो कुरालाई सुधार गर्नुहुन्छ भन्ने हामीले आशा र विश्वास भनौँ त्यो लिएको छौँ। मैले पहिला पनि भनेको थिएँ यति साह्रो बढाउनु चाहिँ यो उचित होइन। बढाएको भए पनि साना सवारी साधनमा कम गरेर ठुला सवारी साधनमा मात्रै बढाएको भए अथवा कम बढाएको भए होइन एउटा चाहिँ यो सर्वमान्य जस्तो हुन्थ्यो र उहाँले गरेका कुराहरूलाई सबैले मान्थे पनि। सरकारले यस्तो निर्णय गरेपछि अहिले अत्याधिक विरोध भएको भन्दै यस विषयमा अध्यक्ष दुलालले सरकारको ध्यानाकर्षण गराए। सरकारले कहिल्यै पनि उद्योगलाई सहजीकरण नगरेको भन्दै विद्युतमा पनि उद्योगहरूलाई धेरै छुट नदिएको बताए। उद्योग व्यवसायलाई कुनै प्रकारको सहुलियत नदिएको भन्दै हरेक वर्ष आउने बजेटमा व्यवसायीलाई मनोबल मात्रै गिराउने काम भएको उनको भनाइ थियो। सरकारले अहिले नै विद्युतीय सवारीमा करको नीति परिवर्तन गरिहाल्नुपर्ने बेला नभएको भन्दै यस नीतिले विद्युतीय सवारी साधनमा प्रतिबन्ध लगाएको उनको भनाइ छ। सरकारले मूल्य नै 2 गुणा हुने गरी कर बढाएकाले अब कसैले पनि विद्युतीय सवारी साधन किन्न सक्ने अवस्था नभएको बताए। त्यसैगरी नेपाल न्यू भेहिकल एसोसिएसनका अध्यक्ष नवराज पौडेलले सरकारले गरेको कर नीतिले व्यवसायीको अर्बौं लगानी डुब्ने अवस्था आएको बताए। गत वर्षको बजेटमा विद्युतीय सवारीमा सरकार आफैले प्रोत्साहन गरेको तर यसपालिको बजेटमा मनोबल गिराउने काम भएको भन्दै सरकारले आफ्नो निर्णय फिर्ता लिनुपर्ने बताए। व्यवसायिक मात्रै नभइकन यो चाहिँ आम नेपालीहरूको मुद्दा पनि हो। नेपाल आत्मनिर्भर हुन गइरहेको अवस्थामा पानीबाट चल्ने जुन पानी नेपालीको लगानी पानीमा भनेको र इलेक्ट्रिकबाट चल्ने साधनहरू र जस्तै इन्डक्सन चुलोहरू लगायतका इक्विपमेन्टहरू पनि थिए र यसमा चाहिँ नेपाली जनता खुसी भएका थिए। यो अवस्थामा चाहिँ जुन सरकारले लिएको नीति अनुसार गएको वर्षको नीति अनुसार चाहिँ धेरै आश्वासनका साथ लगानी भएको थियो। व्यवसायहरूले पनि करोडौँ रुपियाँ अरबौँ रुपियाँ लगानी गरे र केही व्यवसायमा हजारौँको सङ्ख्यामा चाहिँ रोजगार पनि भयो र आजको दिनमा हेर्दाखेरि ती व्यवसायको लगानी पूर्ण रूपले डुब्ने र हजारौँको सङ्ख्यामा जुन रोजगारी छ त्यो पूर्ण रूपले गुम्ने अवस्था देखिएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका सहायक इन्जिनियर खगेन्द्र शाहीले नेपालमा प्रशस्त मात्रामा विद्युतको उत्पादन भइरहेकाले त्यसको खपतका लागि विद्युतीय सवारीको आवश्यकता औँलाए। प्राधिकरणले पनि विद्युत खपत बढाउन इन्डक्सन चुलो तथा विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने योजना रहेको उनको भनाइ थियो। राति प्रशस्त बत्ती खेर जाने भन्दै विद्युतीय सवारीले त्यस्तो खेर गएको बत्तीको खपत गर्ने सहायक इन्जिनियर शाहीको भनाइ छ। मैले यो व्यवसायलाई फाइदा घाटा भन्दा पनि नेपाल विद्युत प्राधिकरणले लामो समयदेखिको लोड सेडिङलाई अन्त गरिसकेपछि नेपालमा अर्थतन्त्र बुम भएको थियो। संसारको आर्थिक वृद्धि दर टप 3 को हाराहारीमा चाहिँ आएको थियो
यसको कारण के भन्दाखेरि विद्युतको खपत हामीले गऱ्यौँ भने देशको अर्थतन्त्रमा कति असर पर्न सक्छ, कति पोजिटिभ असर पर्छ भन्ने चाहिँ एउटा तथ्य हाम्रो अगाडि देखिएको छ। र नेपालमा उत्पादन हुने चिज केही छ भने, अहिले नेपालमा उत्पादन हुने आत्मनिर्भर हुन सक्ने केही स्वदेशको उत्पादन केही छ भने त्यो भनेको विद्युत नै हो, जलविद्युत नै हो। केन्द्रबिन्दु न्यूजमा अब आजको टप 1 न्यूजको पालो। पछिल्लो समय सरकारले लकडाउन घोषणा गरेको 80औं दिन पुगिसकेको छ, तर देशमा कोरोना संक्रमणको अवस्था भने झनै विकराल बन्दै गएको छ। यससँगै देशमा सडक सञ्जालदेखि सदनसम्म सरकार विरोधी आवाजहरू उठ्न थालेका छन्। यसै सन्दर्भमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटार सहित विभिन्न ठाउँहरूमा युवाहरूले सरकारका पछिल्ला गतिविधिबारे विरोध प्रदर्शन गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सरकारले प्रभावकारी काम गर्न नसकेको विरोधमा प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहिबार युवाहरूले प्रदर्शन गरेका छन्। लकडाउनकै समय सरकारको कर ताकेता लकडाउन र कोरोना भाइरसको बढ्दो संक्रमणप्रति असन्तुष्टि जनाउँदै युवाहरूले बालुवाटारमा प्रदर्शन गरेका हुन्। सामाजिक सञ्जाल मार्फत गरिएको आह्वानपछि भेला भएका युवाहरूले सरकारका गतिविधिको विरोध गर्दै विभिन्न नारासहित प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले कर केका लागि, जनतालाई खै खाना, बाँच्नलाई हाहाकार, मरेपछि पीसीआर परीक्षण बढाऊ, एकादेशको 10 अर्बको कथा, कठै मेरो देशको व्यथा लगायतका नारा र पोस्टरहरू बोकेर प्रदर्शन गरेका थिए। सडकमा प्रदर्शनकारीहरूको उपस्थिति निकै बाक्लो देखिएको थियो। काठमाडौँमा लकडाउनकै बेला भएको यो निकै ठुलो प्रदर्शन हो। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई प्रहरीले पानीका फोहरा र लाठी हानेर तित्तर-बित्तर पारेको थियो। प्रहरीको लाठीचार्जबाट केही प्रदर्शनकारी घाइते पनि भएका छन्। यससँगै आजै विराटनगर, चितवन लगायतका विभिन्न ठाउँमा पनि युवाहरूले सरकारका पछिल्ला गतिविधिबारे विरोध गर्दै प्रदर्शन गरेका छन्। पछिल्लो समय सरकारले लकडाउन घोषणा गरेको 80औं दिन पुगिसकेको, तर देशमा कोरोना संक्रमणको प्रभाव भने झनै विकराल बन्दै गएको भन्दै सदन सञ्जालदेखि सडकसम्म विरोध बढेको छ। त्यस्तै भाइरस रोकथामका लागि हालसम्म 10 अर्ब खर्च भएको भनिए पनि त्यसको हिसाब किताब सार्वजनिक नगरिएको, संक्रमण परीक्षणमा पीसीआर प्रविधिलाई आवश्यक मात्रामा नबढाइएको र तथा सरकारमाथि उठेका प्रश्नमा प्रधानमन्त्रीले चित्तबुद्धो जवाफ नदिएको भन्दै विरोध सुरु भएको हो। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।